स्क्विड गेम मलाई चिने नै क्या Keep my head up when I act Head up, that's a fact Never looking back I'ma keep myself on track Keep my head up, staying strong Hello guys, here we go Rikjen Babu Rikjen Babu Bye, tada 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 Doraemon, bhai. Ita na. Aur dulaon sa yar. Hello guys. Kaisa hal khabar? यताबाट अहिले लागेर त्यही चेक निस्किनु पऱ्यो भगवान् नशा गर मलाई ट्राफिक सरहरूको नजरबाट पर राख भगवान् भन्दै म सयपुरबाट लागेँ कस्तो लाइन हो यार यत्रो बिजी यहाँ चाहिँ छाउनेको हस्पिटल छ क्या आर्मीहरूको हस्पिटल के भन्छ होइन खोप केन्द्र के को खोप लाउनु लागेको छ अरे यहाँ कोरोनाको त अस्ति नै सकिसक्यो होइन गाडी र बाइकहरू हो यहाँ दाजु र आउनेको म्युजियम चाहिँ छ है यहाँ म्युजियममा खै को को आएको छैन होला होइन यता यता पाइलाबाट आए नि हुन्छ स्विङबाट आए नि हुन्छ कालीमाटीबाट आए नि हुन्छ क्या यता हो यो चाहिँ ठुलो ठुलो म्युजियम हो हिस्टोरिकल म्युजियम पुरै यताको चाहिँ आर्मीको म्युजियम भित्र चाहिँ प्लेन छ क्या उता क्या दामी लाग्छ नि भित्र क्या पुरानो पुरानो गाडीहरू छ क्या एन्टिक एन्टिक गाडीहरू पुरै हिस्टोरीहरू छ आर्मीको बारेमा अनि राइट साइडको म्युजियममा चाहिँ पुरै पहिलादेखिको पृथ्वीनारायण शाहको पालादेखिकोहरू छ क्या खाएको लुगाहरू पनि छ भने कहाँ सही सबैजना विश्वासै नलाग्ने क्या श्रीनारायण शाहको लुगा हो झुटौडा जानुपर्छ तर यहाँबाट लेफ्ट जान्छु क्या म चाहिँ आफै ट्राफिक सरहरूले भेटायो भने ट्राफिक सरले बाइक देख्ने बित्तिकै आजकल आउनु परिहाल्छ है अलिअलि मोडिफाई छ अब यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ अब पुरै मोडिफाई गर्ने ठाउँ मात्र हो क्या बाइकको बाइक मात्र फेरि हामीले पछाडिबाट आएको होइन आउँछ अगाडिको त मात्र गर्छ हामी मोडिफाई गर्ने एकदम सेन्ड गर्ने सब हुन्छ क्या यहाँ बाइकको यहाँदेखि उहाँ परसम्म रोड देखाएसम्म मजाले त्यहाँनिर अब केरियरको पार्ट्सहरू पाउँछ आरसीको क्लच भयो अस्ति अस्ति छैन भन्नुभएको थियो हो र हो र हो र
2000 years later. No more than Nepal police ko bike pani kina rahecha. Aha.
आइपुग्यो अब राखौँ बाइक अनि भ्लग सक्यो बाई सबजनालाई बाई